मंगलबार नयाँ शक्तिको केन्द्रीय कार्यालय बबरमहलमा आयोजित पत्रकार सम्मेलनमा संयोजक भट्टराईले सरकारी कार्यालयलाई जनमैत्री बनाउनु, नयाँ शक्ति नेपालका सम्पूर्ण जिल्ला कार्यालयहरूमा हेल्प डेस्क राखिने बताउनुभयो। यसरी हेल्प डेस्क राख्दा भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने उहाँले दाबी गर्नुभयो। हामीले कुनै लाभ लिने ढङ्गले भन्दा पनि नेपालको राजनीतिलाई नै एउटा नयाँ दिशा, नयाँ आयाम थप्ने र जुन खालको भ्रष्टाचार दुराचार छ त्यसलाई स्वच्छ बनाउने नै एउटा हाम्रो मुख्य लक्ष्य हो। उहाँले नयाँ शक्ति नेपालले कार्यकर्ताबाटै चन्दा सङ्कलन गरेर आत्मनिर्भर बन्ने लक्ष्य राखेको जानकारी समेत दिनुभयो। चन्दा सङ्कलन गर्दा पनि निश्चित मापदण्ड अनुसार सङ्कलन गर्ने र जबरजस्ती सङ्कलन नगरिने उहाँले प्रष्ट पार्नुभयो। सदस्यता शुल्क, विभिन्न सेवा शुल्क, उम्मेदवारी शुल्क यस्तो चाहिँ चलाएर चाहिँ आफै आत्मनिर्भर बन्ने नै हाम्रो मुख्य जोड छ। त्यसको सँगसँगै फेरि हामी एउटा असल राजनीति पनि गर्दैछौँ, विकास र समृद्धिमुखी राजनीति पनि गर्दैछौँ। त्यसको निम्ति निजी क्षेत्रसँग पनि असल राजनीतिको निम्ति लगानी गरौँ, इन्भेस्ट फर गुड पोलिटिक्स भन्ने यस्तो अन्यत्र पनि प्रचलन छ। त्यस्तो एउटा अभियान चलाएर उहाँहरूका सुझावहरू पनि लिने र उहाँहरूलाई चाहिँ यसमा सहयोग गर्नुहोस्, इन्भेस्ट गर्नुहोस् भनेर पनि आग्रह गर्ने त्यो पनि हामीले गर्छौँ। र अन्तत फेरि हामी आत्मनिर्भर हुने नै हाम्रो कोसिस त हुन्छ, तर संसारभरि जाँसेको पनि के हो भने मुख्य कुरा भनेको त स्वैच्छिक ढङ्गले कलभर बल प्रयोग गर्नु हुँदैन र कुनै शर्तमा लिनु हुँदैन। मुख्य प्रश्न त्यहाँ हो र त्यो पारदर्शी बन्नुपर्छ। नयाँ शक्ति नेपालले पत्रकार सम्मेलन मार्फत चन्दा सङ्कलनका विषयमा निश्चित विधि र सीमा निर्धारण गरेको छ, जस अनुसार सदस्यता शुल्क रु 100 तोकिएको छ। त्यसै गरी गाउँ परिषदको सदस्यको उम्मेदवारले रु 200, नगरपालिका सदस्यका लागि रु 500, जिल्ला परिषदका लागि रु 2000, केन्द्रीय परिषदका लागि रु 5000 शुल्कको व्यवस्था गरिएको छ। साथै नयाँ शक्तिले एक आर्थिक वर्षमा व्यक्तिबाट बढीमा 50,000 र संस्थाबाट 2,00,000 बढी चन्दा सङ्कलन नगरिने समेत प्रष्ट पारेको छ। त्यस्तै नयाँ शक्ति नेपालले आफ्नो विभिन्न नेताहरूलाई विभिन्न विभागको जिम्मेवारी समेत प्रदान गरेको जानकारी दिएको छ।